हेलो र नमस्ते, म प्रतिमा। सो OnePlusको लेटेस्ट प्रिमियम मिड रेन्ज फोन OnePlus Nord 3 चाहिँ नेपालमा लन्च भइसकेको छ। OnePlusको Nord सिरिज चाहिँ नेपालमा एकदमै नै लोकप्रिय छ र यसको मेन रिजन भनेको चाहिँ Nord सिरिजको फोनहरूले निकै राम्रो एक्सपिरियन्स दिन्छ, क्लिन र प्रिमियम युजर एक्सपिरियन्स दिने गर्छ। अब यो फोनको प्राइसिङको कुरा गर्नु पर्दा चाहिँ इन्डियाको प्राइसिङ हेर्दा नेपालमा चाहिँ प्राइस कम्पेरिटिभली एक्सपेन्सिभ नै छ। नेपालमा यो फोनको 8 128 GB भेरिएन्टलाई 70,000 रुपियाँ पर्छ र 12 256 GB भेरिएन्टलाई चाहिँ 76,000 रुपियाँ पर्छ। तर एज अफ नाउ तपाईँले यो फोनमा चाहिँ 2500 रुपियाँ अफ पाउन सक्नुहुन्छ फर द फर्स्ट 5 कस्टमर्स हाम्रो एफिलिएट पार्टनर हुकुट स्टोरबाट लिनुहुन्छ भने चाहिँ। प्लस यो फोनमा चाहिँ तपाईँले एडिसनल 1 वर्षको ब्रेकेज इन्सुरेन्स पनि पाउनुहुन्छ। सो यो सबै कुराहरूलाई कन्सिडर गर्दाखेरि इफेक्टिभ प्राइस चाहिँ अलिक कम हुन जान्छ। एनिवे, लेट्स अनबक्स द Nord 3। ओके, सो मैले चाहिँ Nord 3 चलाएको त्यही 1 हप्ता जस्तो भइसक्यो र यो बक्स प्याक युनिट बाहेक अर्को पनि युनिट छ मसँग जुन चाहिँ मैले पर्सनली चलाएको थिएँ। र OnePlus Nordको स्पेक्स हेर्दाखेरि चाहिँ मलाई निकै ब्यालेन्स्ड अफरिङ लाग्यो यो फोन। अहिलेको प्रिमियम मिड रेन्ज सेगमेन्टमा चाहिँ खासै धेरै अप्सन्सहरू नै छैन। अहिले एउटा राम्रो प्रिमियम मिड रेन्ज फोन किन्नु परेमा देयर इज ओन्ली वान अप्सन, स्यामसङको ग्यालेक्सी A54। र कम्पेयर टु ग्यालेक्सी A54 यहाँ Nord 3 मा चाहिँ धेरै नै कुराहरू राम्रो छ कि, स्टार्टिङ विथ इट्स डिजाइन। अब Nord 3 को डिजाइन चाहिँ मलाई एकदमै नै राम्रो लागेको छ। हातमा चाहिँ निकै राम्रो फिल हुन्छ अनि चलाउँदा र हेर्दाखेरि पनि जे सिम्पल र एलिगेन्ट छ। यो फोन चाहिँ ब्ल्याक कलर बाहेक अर्को ग्रीन कलर अप्सनमा पनि आउँछ, बट आई लाइक दिस कलर मोर। यहाँ प्रोटेक्सनको लागि चाहिँ पछाडि गोरिल्ला ग्लास 5 छ भने अगाडि चाहिँ ड्र्यागन ट्रेल ग्लास रहेको छ। अब Nord 3 मा चाहिँ स्यामसङको A54 जस्तै IP67 रेटिङ चाहिँ छैन, तर बेसिक IP54 स्प्ल्यास प्रोटेक्सन चाहिँ दिएको छ। तर त्यो बाहेक इट्स अ रियली गुड लुकिङ फोन, निकै ह्यान्डी छ अनि बटन्सहरू पनि सजिलो ठाउँमा प्लेस गरेको छ। यो अलर्ट स्लाइडर चाहिँ अलिकति तल भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई, तर इट्स ओके, त्यस्तो कम्प्लेनै गर्नुपर्ने कुरा चाहिँ होइन यो। बाई द वे, यहाँ चाहिँ आइआर ब्लास्टर पनि छ है, सो घरमा टिभी अथवा एसीको रिमोट हरायो भने पनि यसलाई रिमोटको सट्टा युज गर्न सकिन्छ। अब डिस्प्लेतर्फ पनि मैले यहाँ मजाको एक्सपिरियन्स पाएँ। यो चाहिँ एउटा एमोलेड स्क्रिन हो विथ 120 हर्ट्ज रिफ्रेस रेट, 10 बिट कलर्स अनि एकदमै फास्ट रेस्पोन्स रेट। यहाँ यो डिफल्ट भिभिड कलर प्रोफाइलमा चाहिँ अलिकति पन्ची देखिन्छ डिस्प्ले, तर तपाईँले अलिकति नेचुरल बनाउन कलर प्रोफाइलहरू चाहिँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ। प्लस यो चाहिँ HDR सर्टिफाइड डिस्प्ले पनि हो, सो HDR कन्टेन्ट पनि मजाले नै चल्छ यहाँ। युट्युब अथवा OTT प्लेटफर्म्समा चल्छ मजाले विदाउट एनी इस्युज। प्लस यहाँ चाहिँ बेजल्सहरू पनि एकदम कम छ। S23 अल्ट्रासँग साइड बाई साइड हेर्नुहोस् न, यु विल गेट माई पोइन्ट। र यो फोनको भाइब्रेसन फिडब्याक पनि टप क्लास छ, सो टाइप गर्दा अथवा डिस्प्लेसँग इन्टरेक्ट गर्दा चाहिँ मजाको फिल हुन्छ। लाइकवाइज मैले चाहिँ युआईमा कुनै पनि किसिमको स्टटर्स पनि पाइनँ। 120 हर्ट्ज रिफ्रेस रेटलाई चाहिँ यहाँ मजासँगले नै अप्टिमाइज गरेको छ OnePlusले भनेअनुसार 40 हर्ट्जसम्मको त्यो लो रिफ्रेस रेट चाहिँ मैले पाइनँ, तर हाई रिफ्रेस रेटवाला अप्सन चाहिँ मलाई सबैभन्दा बढी अप्टिमाइज लाग्यो। यहाँ युआई चाहिँ 120 हर्ट्जमा चल्छ भने क्रोम 90 हर्ट्जमा र भिडियोजहरू चाहिँ 60 हर्ट्जमा यहाँ चल्छ। त्यसै गरी ब्राइटनेस पनि राम्रो छ Nord 3 को, दुवै इन्डोर र आउटडोरको चर्को घाममा पनि, सो नो इस्युज अन द्याट पार्ट। अनि यो फोनको लो ब्राइटनेस पनि धेरै नै लो छ, सो राति फोन चलाउँदा पनि त्यस्तो आई स्ट्रेन चाहिँ मलाई महसुस भएन। अब डिस्प्ले राम्रो भएपछि स्पिकर्सहरू राम्रो भएन भने त मजा आउँदैन, र Nord 3 ले यो एस्पेक्टमा पनि डिलिभर चाहिँ गरेको छ है। यहाँ चाहिँ तपाईँहरूले स्टेरियो स्पिकर्स पाउनुहुन्छ विथ डल्बी एटमस सपोर्ट र निकै लाउड छ कि यसको आउटपुट। भोकल्सहरू पनि राम्रो सुनिन्छ, ट्रेबल पनि गुड छ र अलिअलि बेस पनि यहाँ नोटिस हुन्छ। ओके, पर्फर्मेन्सको कुरामा चाहिँ OnePlusको Nord 2 और 2T सँग कम्पेयर गर्दाखेरि चाहिँ निकै ठुलो इम्प्रुभमेन्ट ल्याएको छ OnePlusले यसपालि। यहाँ चाहिँ तपाईँले निकै पावरफुल डायमेन्सिटी 9000 चिपसेट पाउनुहुन्छ विथ LPDDR5X ऱ्याम एन्ड UFS 3.1 स्टोरेज। डायमेन्सिटी 9000 भनेको चाहिँ मिडियाटेकको लास्ट इयरको फ्ल्यागसिप चिपसेट हो। सो एज अ रिजल्ट Nord 3 को पर्फर्मेन्स चाहिँ अलमोस्ट हाई एन्ड फोन्सहरूको लेभलको जतिको नै छ र आफ्नो प्राइस रेन्जमा त सबैभन्दा बेस्ट नै भन्न सकिन्छ।
त्यसैले जेसुकै गर्दा पनि यो फोन फास्ट परफर्म गर्छ र मल्टिटास्किङ पनि यहाँ इन्सेनली स्मुथ छ। अनि राम्रो कुरा चाहिँ यहाँ OnePlusले निकै क्लिन सफ्टवेयर एक्सपिरियन्स दिन्छ। यहाँ ब्लोटवेयर एप्सहरू त छँदै नै छैन र एडहरू आउने समस्या पनि हुँदैन। प्लस OnePlusले चाहिँ यो फोनमा 3 वर्षको एन्ड्रोइड भर्सन अपडेट र 4 वर्षको सिक्युरिटी अपडेट्स पनि दिने भनेको छ, सो त्यो पनि निकै राम्रो कुरा हो। अब पर्फर्मेन्सकै कुरा गर्दा डाइमेन्सिटी 9000 चाहिँ तात्छ। नर्मल युसेजमा चाहिँ होइन, तर डिमान्डिङ गेमहरू खेल्दा अथवा हाई सिपियु युसेज टास्क गर्दाखेरि चाहिँ अलि तातो चाहिँ हुन्छ। तर अहिले यो गर्मीको महिना भएर पनि हो, सो त्यस्तो ठुलो इस्यु नै चाहिँ होइन यो। गेमिङको कुरामा चाहिँ पब्जीमा 90 FPS को अप्सन यहाँ छ, तर मैले टेस्ट गर्दाखेरि चाहिँ त्यही 82 FPS जति मात्र अचिभ गरेको थिएँ र अलिकति कम FPS हुने इस्यु चाहिँ मैले पब्जीमा मात्र नभई अरू गेम्सहरूमा पनि नोटिस गरेँ। जस्तै गेन्शिन इम्प्याक्टमा चाहिँ 30 FPS मोडमा खेल्दा 27 FPS मात्र पाएँ भने कल अफ ड्युटी पनि 60 FPS मा नचलेर 55 FPS मा क्याप आउट हुन्थ्यो। सेम विथ मेकरिना र इन्जस्टिस 2 पनि। तर यी सबै गेमहरूमा स्टेबिलिटी चाहिँ मजाको नै थियो। FPS कम भए तापनि स्टेबिलिटी चाहिँ 100% नै हुने गर्थ्यो। ल अब चाहिँ क्यामेराको कुरा गरौँ, जुन चाहिँ मेरो विचारमा एउटा एरिया हो जहाँ चाहिँ OnePlusले अलिकति इम्प्रुभमेन्ट ल्याउनु पर्ने देखिन्छ विथ फ्युचर अपडेट्स। यहाँ चाहिँ तपाईँले सोनीको IMX890 प्राइमेरी क्यामेरा पाउनुहुन्छ, जुन चाहिँ OnePlusको महँगो पर्ने OnePlus 11 र OnePlus 11R पनि छ। सो अब फोटोजकै कुरा गर्नुपर्दा चाहिँ अलि भाइब्रेन्ट आउटपुट निकाल्छ Nord 3 को क्यामेराले, जुन चाहिँ राम्रै देखिन्छ मोस्ट अफ द टाइम। तर रुख अथवा बोट बिरुवाको फोटो खिच्दाखेरि चाहिँ अलिकति बडी नै बुस्टेड कलर्सहरू आउँछ। त्यस्तै यो बौद्धनाथको स्तूपाको पिक्चरमा चाहिँ अलि स्याडोजहरू बेटर प्रिजर्भ गर्न सकेको भए चाहिँ बेटर हुन्थ्यो। अनि वाइट्स पनि अलिकति बडी नै भएको जस्तो लाग्छ मलाई कुनै केसेसमा चाहिँ। पोर्ट्रेट्स चाहिँ हिट र मिस छ। कहिलेकाहीँ चाहिँ राम्रो सब्जेक्ट स्किन टोन प्रड्युस गर्छ यो क्यामेराले, तर कहिलेकाहीँ चाहिँ ब्याकग्राउन्ड अलि बडी नै एक्सपोज आउँछ अनि स्किनमा पनि बडी कन्ट्रास्ट देखिन्छ। अब लो लाइटमा चाहिँ फेरि राम्रो परफर्म गर्छ है OnePlus Nord 3 ले। त्यस्तो धेरै नोइजहरू छैन अनि शार्पनेस पनि राम्रै छ। अनि अझ नाइट मोड अन गर्यो भने नोइज चाहिँ मोस्टली कम हुन्छ अनि एक्सपोजर बेटर म्यानेज हुन्छ। Nord 3 को 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा चाहिँ त्यस्तो राम्रो छैन, तर स्पेसली नाइट टाइममा सेल्फी चाहिँ राम्रै आउँछ मोस्ट अफ द टाइम। अलिकति पिङ्किश टोन चाहिँ छ, तर ओभरअलमा राम्रै आउँछ भन्न सकिन्छ। भिडियोग्राफीको साइडमा पनि त्यस्तो एक्स्ट्रा चाहिँ केही अफर गर्दैन OnePlus Nord 3 ले। 4K 60 FPS सम्मको भिडियो खिच्ने अप्सन चाहिँ छ, तर स्टेबिलाइजेसन चाहिँ 1080p 30 र 60 FPS मा मात्रै दिएको छ। अनि ओभरअल क्वालिटी पनि एभरेज मात्रै लाग्यो मलाई भिडियोजहरूको। अल्ट्रा वाइड एङ्गल भिडियोजको क्वालिटी पनि ओके मात्रै छ, डिटेल्सहरू कम छ, अटो फोकस छैन अनि 1080p 30 FPS म्याक्स रिकर्डिङ हो। अनि भिडियो खिचिरहेको बेला नर्मलबाट अल्ट्रा वाइड एङ्गल लेन्समा स्विच पनि गर्न मिल्दैन। ओके, अब सेल्फी भिडियोजको कुरा गर्नुपर्दा चाहिँ Nord 3 बाट तपाईँले 1080p 30 FPS सम्मको मात्र सेल्फी भिडियोज खिच्न सक्नुहुन्छ, जुन चाहिँ अब यो प्राइसको फोनको लागि इट्स अ बमर जस्तो लाग्छ। त्यो बाहेक सब्जेक्टको स्किन टोनहरू चाहिँ राम्रै देखिन्छ। स्टेबिलाइजेसन इज अल्सो नट ब्याड, तर ब्याकग्राउन्डको नोइज क्यान्सलेसन छ नि त्यो चाहिँ खासै राम्रो छैन। लास्टली OnePlus Nord 3 को ब्याट्री लाइफ चाहिँ डिसेन्ट मात्रै छ। तपाईँ चाहिँ अब म जस्तै हेभी युजर हुनुहुन्छ भने बिहान फुल चार्ज गरेपछि बेलुका चाहिँ त्यही 6-7 बजेसम्म चल्छ, तर फुल डे टिक्न चाहिँ अलिकति गाह्रो मान्छ। तर मलाई चाहिँ त्यस्तो केही पनि प्रब्लम भएन, किनभने बेलुका घर फर्केपछि यसको 80 वाटको चार्जरले चाहिँ 35 मिनट जति लगाउँछ फुल चार्ज गर्दैन, सो धेरै वेट चाहिँ गर्नुपर्ने हुँदैन। ओके, सो एज युजुअल यो भिडियोलाई कन्क्लुड गर्नुपर्दा चाहिँ मैले चलाएको टाइममा चाहिँ OnePlus Nord सँगको मेरो एक्सपिरियन्स चाहिँ राम्रो नै रह्यो। निकै मैले सुरुमा भने जस्तै निकै ब्यालेन्स स्पेक्स छ यो स्मार्टफोनको, तर अब नेपालमा चाहिँ OnePlus फोन्सहरू अलिकति ओभर प्राइस नै हुन्छन्। सो यदि तपाईँ चाहिँ अलि बढी भ्याल्यु फर मनी खोजिराख्नु भएको छ भने चाहिँ स्यामसङको ग्यालेक्सी A54 एउटा राम्रो अप्सन हो। A54 को प्राइस चाहिँ नेपालमा इन्डिया भन्दा पनि सस्तो छ भने Nord 3 इज एक्ज्याक्टली दि अपोजिट। तर यदि तपाईँलाई चाहिँ अलिकति बेटर एक्सपिरियन्स र फास्टर पर्फर्मेन्स चाहिन्छ भने चाहिँ OnePlus Nord 3 एउटा राम्रो अप्सन नै हो। सो एभ्रीवान, यही नै थियो हाम्रो अल न्यू OnePlus Nord 3 को अनबक्सिङ र फुल रिभ्यू। तपाईँहरूलाई चाहिँ यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ डु नट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल एन्ड हिट द्याट बेल आइकन। यति भन्दै दिस इज प्रतिमा अधिकारी। आई सी यू इन द नेक्स्ट वान।